राष्ट्रिय गौरवको आयोजना दोलखाको बिगु गाउँपालिका वडा नम्बर एकमा निर्माणाधीन माथिल्लो तामाकसी जलविद्युत आयोजना यतिखेर परीक्षणको चरणमा रहेको छ। निर्माण सुरु गरेको करिब 10 वर्षपछि उत्पादनको अन्तिम चरणमा पुगेको तामाकसीले गत वैशाख 16 गतेबाट मुख्य सुरुङमा पानी हालेर परीक्षण कार्य सुरु गरेको थियो। सिभिल र हाइड्रोमेकानिकल संरचनाहरूको परीक्षणको क्रममा एमएसओभीदेखि माथिल्लो भर्टिकल साफ्टसम्म परीक्षण सम्पन्न भइसकेको छ। सो क्रममा 373 मिटरको तल्लो भर्टिकल र 310 मिटरको माथिल्लो भर्टिकल साफ्ट जोड्ने तेस्रो भागको पेनिस्टक पाइपमा बनाएको म्यानहोल अर्थात् मानवद्वारको बिरको लिक भएपछि परीक्षण रोकिएको तामाकोसी आयोजनाका प्रवक्ता डाक्टर गणेश नेपालले नै जानकारी दिनुभयो। के हो त साँच्चै हतारको काम लतार भएको हो त? अहिलेसम्मको लगानीको प्रतिफल पाउन अझै केही समय लाग्ने हो त? आउनुहोस् यथार्थ के हो त, के हुँदैछ अहिले माथिल्लो तामाकोसी हाइड्रो पावरमा। 10 वर्षपछि उत्पादनको अन्तिम चरणमा पुगेको तामाकोसीले गत वैशाख 16 गतेबाट मुख्य सुरुङमा पानी हालेर परीक्षण कार्य सुरु गरेको थियो। परीक्षणकै क्रममा तेस्रो भागको पेनिस्टक पाइपमा बनाएको म्यानहोल अर्थात् मानवद्वारको बिर्को लिक भएपछि परीक्षण रोकिएको छ। म्यानहोल भनेको पेनिस्टक पाइपमा कुनै समस्या आएमा भित्र छिरेर काम गर्न बनाइएको प्वाल हो। यसलाई बिर्को लगाएर नटले कसिएको हुन्छ। हाल यही बिर्कोबाट पानी चुहिएकोले खोलेर मर्मत गरिएको आयोजनाका प्रवक्ता डाक्टर गणेश नेपानेले जानकारी दिनुभयो। नटबोल्टले कस्दा दुईवटा पाताको सतह मिलेर जोड्नु पर्नेमा त्यसो नहुँदा समस्या भएको देखिन्छ, उहाँले भन्नुभयो। अहिले बिर्को खोलेर दुईवटा पाताको सतह मिलाउने कार्य भइरहेको छ। बाहिर जति ठुलो समस्याको रूपमा हेरिएको भए पनि यो ठुलो समस्या नभएको र परीक्षणको क्रममा सानोतिनो समस्या आउनु स्वाभाविक भएको उल्लेख गर्दै उहाँले अबको शुक्रबारसम्म यो कार्य सकिने र शनिबारदेखि पुनः सुरुमा पानी बगाएर परीक्षणको काम निरन्तर हुने बताउनुभयो। 90 डिग्रीको तल्लो र माथिल्लो ठाडो सुरुङ खन्नेदेखि त्यसमा पेनिस्टक पाइप राख्ने कठिन भई ढिलाइ हुँदा नै आयोजनाको काम पटक पटक पछि धकिलिएको थियो। आयोजनाको कुल 1165 मिटर पेनिस्टक जडान भएको छ, जसमा तल्लो ठाडो सुरुङ, माथिल्लो ठाडो सुरुङ र यी दुई सुरुङ जोड्ने तेस्रो सुरुङमा जडान गरेको पेनिस्टक पाइप आयोजनाकै जटिल कार्य मानिन्छ। परीक्षणको क्रममा माथिल्लो भर्टिकल साफ्टसम्म नै पानी भर्दा दुईवटा भर्टिकल साफ्टमा कुनै समस्या आएको छैन। म्यानहोलको बिर्को कसेपछि करिब 8.5 किलोमिटरको मुख्य सुरुङमा समेत पानी भरेर परीक्षण गरिनेछ। त्यसमा कुनै समस्या नआएमा मुख्य सुरुङ र पेनिस्टकमा भरिएको पानी एमएसओभीबाट बाइफर्केसन हुँदै 6 युनिटहरूमा पठाइनेछ। त्यसपछि पानीको प्रेसरले भूमिगत विद्युत गृहमा जडान गरिएका 6 टर्बाइन र 6 जेनेरेटरहरूको कर्मीसँग टेस्टिङ र कमिसनिङ प्रारम्भ हुनेछ। यसै क्रममा पहिलो युनिटबाट 2078 साल जेठभित्रै 67 मेगावाट विद्युत उत्पादन हुने प्रवक्ता डाक्टर न्युपानेले जानकारी दिनुभयो। आयोजनामा 76 मेगावाटका 6 युनिटहरू जडान गरेको छ। पहिलो युनिटबाट विद्युत उत्पादन भएपछि बाँकी युनिटहरूबाट क्रमशः विद्युत उत्पादन हुने उहाँले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने गरी अहिले यसको तीव्र रूपमा परीक्षणको काम भइरहेको छ। बाहिर जति हल्ला गरिएको छ त्यति ठुलो समस्या नभएको भन्दै यसको काम पुनः अगाडि बढ्ने बताउनु भएको छ।